आज शिवा महाराजराज ज्ञानेन्द्र त्रिविक्रम शाहदेव सरकार को शुभ जन्मोत्सव चौहत्तरौं शुभ जन्मोत्सव वहाँ सर्वप्रथम तो वहाँ को जन्मदिन के उपलक्ष्य में वहाँ को सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगति की कामना व्यक्त करना चाहिए। कार्यक्रम को कार्यक्रम में जाते हुए यो रियाली सहित कार्यक्रम को अलग बताइन कार्यक्रम बारे आज श्री पांच महाराज राज ज्ञानेन्द्र त्रिविक्रम शाहदेव सरकार को शुभ जन्मोत्सव चौहत्तरौं शुभ जन्मोत्सव वहाँ सर्वप्रथम तो वहाँ को जन्मदिन के उपलक्ष्य में वहाँ को सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगति की कामना व्यक्त करना चाहूँ। रही आज तमाम 3 करोड़ी जनता ने यह देश में अभिभावक दिन भैर अवस्था राजनीतिक दल ने अपने राजनीतिक दल को खिच्चातानी नेपाली जनता मार में पड़े अवस्था रही तब देखना सकूँ ये हजारों को संख्या में तब राजा आने पर्च वहाँ को जन्मदिन मनाई रहना आज युवा सड़क में उतरिक देखता आज साँचिक ये देश के अभिभावक दिन भैर हो कि भाई महसूस भैर तमाम देखना सकता है तेस अनुरूप आज हमी महाराजा सरकार शुभकामना चढ़ाला हमी नारायण हिंदी दरबार जाते ओके राजा आने सलाह ठूल ठूल नारा लगाइ होइन सल्लाह त तपाईं देखि सक्नुभयो नि अहिले तपाईं नत्र आज यो लकडाउन को अवस्था में कोरोना को परवाह नगरिकन हजारों को संख्या में त्यसमा पनि युवा बच्चा बुढ़ा बुढ़ी देखि लिएर तमाम नेपाली जनताहरु जसलाई चाहिँ यो राष्ट्र को माया छ उहाँहरु यसरी सड़क में उत्रिनुले तपाईं देख्न सक्नुहुन्छ। राजा आऊ देश बचाऊ होइन कि राजा ल्याऊ देश बचाऊ भन्न चाहिँ बाध्य भएका छन् आज नेपाली नागरिकहरु। ओके थ्यांक यू हस धन्यवाद।
राजा ज्ञानेन्द्रको जन्मदिनको अवसरमा छौँ हामी र आज उहाँ जनकपुरबाट आइपुग्नु भएको छ। हजुरको शुभ नाम बताइदिनुहोस् न। विक्रम झा। तपाईँ जनकपुरबाटै आउनुभयो कि? म जनकपुरकै मान्छे हो तर अहिले यतै बालकोटबाट आएका हुँ। हजुर, तपाईँले जुन आज कार्यक्रममा सहभागी हुनुभएको छ, खास के को लागि सहभागी हुनुभयो तपाईँ आफै चाहिँ? यो चाहिँ नि अब नारायण हेटी राजदरबार खाली छ। हजुर, त्यसको परिणाम देशमा प्रशस्त थाम्न नसक्ने देश जनता भौतारिराखेको अवस्था छ। राजा अवैधानिक बाटोबाट राजा हटाए, नारायण हेटी राजदरबार नै राष्ट्रका वैधानिक बाटो हो। त्यसकारण हामी चाहिने अब राजा हाम्रो चाहिने हाम्रो राष्ट्रपिता हुन् राजा राष्ट्रपिता हुन् राष्ट्रिय अभिभावक हुन् र उहाँ हामीलाई चाहिने देश बचाउनको लागि जनता प्रजा बचाउनको लागि चाहिन्छ। भनेको नेपाली जनताले राजाको महसुस गर्न थालिसके? नेपाली जनताले राजा प्रति भावुक छन्, राजाप्रति एकदमै आत्मा गाँसिएको, राजतन्त्रप्रतिको नेपाली जनताको आत्मा गाँसिएको, राजा र प्रजा गाँसिएको हाम्रा इतिहासले पनि देखाइराखेको अवस्था छ। अब चाहिँ राजा फर्किने सम्भावना तपाईँले देख्नुहुन्छ? राजा त राष्ट्रका अभिभावक हुन्, राजा नभए त हुँदै हुँदैन, राष्ट्रका पिता हुन्। कारण? कारण के हो भने अब देश र जनतालाई, देश र जनता भोतारिराखेको अवस्था छ, न्याय इन्साफ छैन, हत्या हिंसा भइराखेको छ, कोही झुटेर मरिराखेका छन्, कोही इनारमा हाम फालेर मरिराखेका छन्, कोही चाहिने घरमै काटाकाट गरेर मरिराखेका छन्, अभिभावकविहीन भयो। शासन गणतान्त्रिक शासनले हामीलाई सिकायो कि राजधर्म नै हाम्रो देश धर्म हो र त्यहीँबाट रक्षा हाम्रो देशलाई हामी जनतालाई त्यहीँबाट रक्षा भइराखेको अवस्था मार्गचित्र भएको हुनाले हामी राजाप्रति चाहिँ प्रतिबद्ध नै छौँ। यहाँको समयको लागि धन्यवाद। धन्यवाद। पूर्व राजा ज्ञानेन्द्रको कार्यक्रममा सहभागी हुनुभएको छ। जन्मदिनको अवसरमा जुन कार्यक्रम गरिरहेको थियो त्यो कार्यक्रममा सहभागी हुनुभएको छ, कसरी सहभागी हुनुभयो?
आफै पनि राजा ज्ञानेन्द्र फर्काउनु पर्छ भनेर जुन लागिराछन् त्यसमा चाहिँ तपाईको धारणा के छ राजा ज्ञानेन्द्रको विषय जुन छ नि अहिले राजा आउनु पर्छ भन्ने विशेष मेरो मात्र कुरा हैन यहाँ सबै जनताहरु उठिरहनु भएको छ राजा चाहिँ आउनु पर्छ देशमा राजा भएर नै हाम्रो देश बन्छ जस्तो लाग्छ सो हामी सबै जना लागि परिरहेका छौ राजा जे अवश्य आउनु नै पर्छ ओके तपाई आफैले चाहिँ भेट्नु भएको छ कि छैन राजा मैले उहाँलाई देखि पछि भेटिसके के भन्नु के भन्नुहुन्छ तपाई उहाँलाई भेटेपछि खास गरी म अब मेरो कस्तो भनेपछि अब मेरो जिजुबुवा सानैदेखि हामी सबैजना पोलिटिक्सकै हुनाले म पनि सानैबाट अब अलिअलि जिजुबुवासँगै हेर्दा मलाई पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले सानैदेखि म राजालाई धेरै मान्ने मान्छे मैले विष्णु भगवान्को अवतार मान्छु म उहाँलाई होइन राजा चाहिँ आउनुपर्छ भने हामी सबैजनाको त्यसमा सुषमाको पनि समर्थन हो कि हस् थ्याङ्क यू तपाईँको समयको लागि तपाईँ कलाकारिता क्षेत्रमा लागिरहँदा तपाईँ कुनै एउटा पार्टी राजा वा काङ्ग्रेस एमाले भनेर हेरिरहँदा तपाईँको जुन लेभल छ त्यो तल खस्छ जस्तो तपाईँलाई लाग्दैन लाग्दैन किनकि म एउटा कलाकार नभए पनि म एउटा आम जनता हो मेरो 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 होइन म एउटा नेपाली हो जसरी आज तपाईँहरू नारायणी टिकाएर दरबार अगाडि आइपुग्नु भएको छ यसको विशेष सन्दर्भ राजाको पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनको अवसर मात्रै हो कि अरू पनि केही छ यस पछाडि अरू एउटा जन्मसब पनि हो भने अब अहिले देशमा चाहिँ एकदम झन् एकदम विकृति विसङ्गति एकदम सङ्क्रमणकाल जस्तो एकदम अव्यवस्थित र अशान्ति भइरहेको हुँदा चाहिँ अहिले चाहिँ अब नेपाली जनताले चाहिँ एउटा राष्ट्रिय एकताको प्रतीक हाम्रो अभिभावकत्व खोजेको पनि छ र साथसाथै आज हामी राजा श्रीमान ज्ञानेन्द्र वीरविक्रम सारथीको 74 शुभ जन्मोत्सव मनाउने क्रममा आज यहाँ हामी यहाँ सब भेला भएका छौँ र हामीले बिहान मठ मन्दिरमा पूजा पाठ पनि गऱ्यौँ र आज देशलाई अप्ठ्यारो परेको अवस्थामा र नेपाली जनता पनि एउटा त्रसित भएको एउटा कोरोनाको कारण भएको कारणले चाहिँ एउटा महानता हाम्रो अभिभावकत्वमा हुनुपर्ने महानता देखाएर चाहिँ श्रीमान महाराधिराजले चाहिँ मेरो शुभ जन्मोत्सव म यो पटक म मनाउँदिनँ भनेर चाहिँ एउटा विज्ञप्ति मार्फतै घोषणा गरिबसेको थियो त्यो पनि एउटा त्यसबाट हामीले के बुझ्दछौँ भने हाम्रो अभिभावकले देशलाई र जनतालाई परेको अप्ठ्यारो परेको अवस्थामा देश रोइरहेको बेला जनता रोइरहेको बेलामा चाहिँ एउटा आफ्नो जन्मोत्सव पनि नमनाउने भनेर घोषणा गरिबसेको थियो तर पनि हामीले चाहिँ उहाँको सम्झना स्वरूप आज यहाँ यसरी उहाँको नारायणी दरबारमा आज हामी यहाँ भेला भएर एउटा हामीले उहाँप्रति चाहिँ एउटा सम्मान मान सम्मान र शुभकामना चढाउन पनि आएका छौँ र हामीले बिहान मठ मन्दिरमा पूजा गऱ्यौँ हस् धन्यवाद